प्रगति भएन भनौँ नि. अब हाम्रो पालाको भन्दा यहाँ धेरै विकास धेरै कामहरू भएको छन्, अर्कै काठमाडौँ उपत्यका भएको छ. भयो भनौँ भनेदेखि अब मैले नपाउने चिजहरू, मैले भोगेका देखेका कुराहरू अब मैले नपाउने भएँ. मैले जाहिर खाँदाखेरि म बैदारमा जाहिर खाएको. पहिला बैदार भनेको चाहिँ कार्यालयमा बसेर काम गर्ने, दर्ता चलानी गर्ने, चिठी पत्र लेख्ने, जाँदा यी चाहिँ बैदार लेखापढी गर्ने. बैदारमा जाहिर खाँदाखेरि मैले 30 सालमा जाहिर खाँदा मैले 115 तलब थापेको. पछि मुखिया भएँ. मुखिया हुँदाखेरि 135 रुपियाँ दाम मेरो तलब थियो. कहिले के हुन्थ्यो त भन्दाखेरि, ल यसपटक तेरो प्यान्ट चाहिँ तेरो अर्धानु नै रहेछ, यसपालि तँलाई सर्ट मात्रै आए. मेरो जीवनमा सबैभन्दा महँगो प्यान्ट हालेको 78 रुपियाँ मिटरवाला. तर पनि घरमा प्रसङ्गमा त कुरा आउँछ नि, दसैँ मन मान्ने खर्च त यसले प्यान्टमै हालेर सघाएर आएछ भन्नुभएको थियो घरमा. 400-500 रुपियाँमा खसी आउँथ्यो, दसैँ मान्ने खसी. गाउँघरमा बस्दा त जुत्ता लगाउने चलन हुन्थेन, खालि खुट्टै हिँड्थ्यौँ हामी. गोठाला जाँदा जाँदाखेरि स्कुल जाँदाको जुत्ता लाउँथ्यौँ. प्रायः कमन जुत्ता भनेको चाहिँ चप्पल हुन्थ्यो. एक जोर चप्पल किन्यो भने 2-3 जना दाजुभाइले आलो पालो गरेर लाउने पनि चलन हुन्थ्यो. दाजुको चप्पल भाइले लाएर हिँड्यो भनेदेखि त्यो चाहिँ नि ठुलो चप्पल लाएर हिँड्दाखेरि पनि आश्चर्य हुन्थेन. जुत्ता किन्न जाने भनेपछि त म त धेरै ठुलोबाट हुने भएँ कि क्या हो, अब त जुत्ता पनि छालाक जुत्ता लाउने भएछु म भनेर भन्ने पनि हुन्थ्यो. हाम्रो पालामा फिल्म हेर्न यस्तो सजिलो थिएन. फलानु फिल्म आयो अरे हलमा भनेर भनिसकेपछि अनि घरबाट चाहिँ नि स्कुल जाने भनेर हिँड्ने, स्कुलबाट स्कुल चाहिँ नगइकन हलतिर जाने. हाम्रो पालामा फेरि थर्ड क्लास, फोर्थ क्लास, सेकेन्ड क्लास, फर्स्ट क्लास, ड्रेस सर्कल, बल्कुनिस ड्रेस सर्कल भन्ने थियो. अनि त्यो फोर्थ क्लास भन्ने चाहिँ नि सुकामा पाइन्थ्यो. त्यो एक सुकाको टिकट चाहिँ नि सबैभन्दा अगाडि बसेर हेर्ने, भुइँमा बसेर यसरी हेर्नु पर्थ्यो. त्यसैले हेर्नलाई पनि तछाड मछाड गरेर हेर्ने. गाउँमै चाहिँ नि मञ्च बनाएर बारबेर गरेर गाउँमै नाटक देखाउने, नाच देखाउने, केटाकेटीहरू मिलेर चाहिँ गर्थ्यौँ फेरि हामी. अनि त्यो फलानु ठाउँमा चाहिँ नि यसरी चाहिँ नि सांस्कृतिक कार्यक्रम छरे भनेपछि वरिपरिका चाहिँ टाढा टाढादेखिको मान्छेहरू पनि हेर्न आउँथे. त्यो दिन सम्झेर त मलाई अब फेरि एकचोटि फर्किँदै गएर त्यही बालापनमा पुग्न पाएन हुन्थ्यो जस्तो लाग्छ. तर गएँ त्यो दिन. क्या रमाइलो थियो हाम्रो बाल्यकाल. आहा, कहाँ पाउने त्यो दिन.